안녕하세요. 나마스테. 마 비제이 쿠마르 사잉. 코리안 바사 파르시착. 마 아자 데레 딘 파치 요 비디오 바나우데이 쇼. 조 나야 훈훈차. 와리 요 반다치 파일라코 비디오 아르 람부창 게 노라. 데레 비디오 아르 바나이 사게 아쇼 코리안 가라마르 코 바레마. र यो लकडाउन पछि धेरै समय पछि चाहिँ यो बनाउँदै छु बीचमा चाहिँ के भएर समयको कारणले चाहिँ बनाउन सकिएन अब आज हामीले पढ्ने भनेको खान्जब वाब भन्छ अपरतछि कथन इनडाइरेक्ट स्पीच यो अपरतछि कथन भनेको चाहिँ के हो यसको बारेमा हामी थोरै बुझ्छौं र त्यसपछि यसको डिटेल रूपमा चाहिँ दुई चारवटा भिडियो बन्छ होला जति बन्छ त्यो सबै बनाइदिन्छु राम्रोसँग हेर्नु होला र विद्यार्थीहरूले कोरियन ग्रामरमा सबैभन्दा बिगार्ने ग्रामर भनेको यही हो जस्तो लाग्छ क्लासमा पनि धेरै पटक पढाउँदा पनि बुझ्न गाह्रो हुने विद्यार्थीहरूलाई अनि इक्जाममा पनि प्रायः चाहिँ बिगार्ने भनेको चाहिँ ग्रामर यो हो अरू ग्रामरभन्दा अलिकति गाह्रो त छ त्यति धेरै गाह्रो चाहिँ छैन दुई चार पटक चाहिँ हेर्नुभयो भने बुझ्न सकिन्छ म सकेसम्म बुझाउने प्रयास गर्नेछु र तपाईँ चाहिँ सकेसम्म बुझ्ने प्रयास गर्नुहोला अब लागौँ भिडियोतिर यहाँ छ खान्जब वाब अपरतक्ष कथन यो अपरतक्ष कथन अरू मान्छेको कुरा सारेर गरिन्छ भने त्यो अपरतक्ष कथन हो भनेको छ अपरतक्ष कथन भनेको के हो भने दोस्रो वा तेस्रो व्यक्तिको कुरा गरिन्छ भने त्यसलाई अपरतक्ष कथन भनिन्छ जस्तै म बजार जान्छु भने चाहिँ प्रथम कथन हो आफ्नो बारेमा भन्दैछ तर चाहिँ राम बजार जान्छ भन्यो भने चाहिँ त्यो अपरतक्ष कथन हो रामको बारेमा कुरा भइरहेछ यो अपरतक्ष कथनमा चाहिँ दुईवटा वा दोस्रो वा तेस्रो पक्ष चाहिँ आउँछ जसको बारेमा हामी राम्रोसँग अध्ययन गर्नेछौँ सबैभन्दा पहिला हामी यहाँ भियास्टीमा न अथवा नुन्दाको हाँदा नदाको हाँदा नुन्दाको हाँदा जसको अर्थ छ भनेर भन्नु यो चाहिँ भियास्टीमा नुन्दाको हाँदा नदाको हाँदाको अर्थ हो भनेर भन्नु यो कस्तो अवस्थामा लाग्छ भने सारेको कुरालाई वाक्यमा स्पष्ट गर्दा दोस्रो पक्षले भनेको कुरा उसले चाहिँ के भनेको थियो जस्तो भनेको थियो स्पष्ट रूपमा त्यो अर्को पक्षलाई चाहिँ सुनाउँदाखेरि चाहिँ यो प्रयोग गरिन्छ त्यसपछि अर्को छ यहाँ जागो हाँदा औँ भनेर भन्नु प्रसन्न हुँदा वा सजेसन दिँदा भन्छ यो चाहिँ कस्तो अवस्थामा चाहिँ लाग्छ भने औँ यसो गरौँ कि नगरौँ भनेर चाहिँ भन्दा प्रयोग गरिन्छ जस्तै फलानु व्यक्तिले यो गरौँ भन्दैछ अथवा फलानु व्यक्तिले यो गरौँ भन्यो भनेर चाहिँ भन्दा प्रयोग गरिन्छ अर्को छ भिएसटीमा रागो हाँदा अथवा उरागो हाँदा जसको अर्थ छ नु वा गर भनेर भन्नु आदेश दिँदा यो आदेश दिँदा लाग्छ आ भनेर भन्नु जा भनेर भन्नु ऐजा भनेर भन्नु आउनुहोस् भनेर भन्नुहोस् जानुहोस् भनेर भन्नु यो आदेश दिँदा लाग्छ यी भिएसटीमा रागो उरागो आधा भने चाहिँ भिएसटी प्लस रागो र उरागो आधा छ भने नु वा गर भनेर भन्नु आदेश दिँदा लाग्छ भने भिएसटीमा रागो अथवा उरागो आधा चाहिँ सरी नाउनमा रागो र इरागो आधा भनेर आएछ भने यसको अर्थ भनेर भन्नु यो चाहिँ नाममा मात्र लाग्छ भन्छ भिएसटी छ भने रागो उरागो हाता लाग्छ भनेर भन्नु आदेश दिँदा प्रयोग गरिन्छ अनि नाउनमा चाहिँ नाउन छ भने रागो अथवा इरागो भनेर आउँछ जसको अर्थ भनेर भन्नु भन्ने हुन्छ अर्को छ भिएसटीमा न्यागो हाँदा अथवा यसलाई नुन्यागो पनि भनिन्छ जो हामी अहिले डिटेल रूपमा पढ्दाखेरि भन्छौँ नुन्यागो हाँदा चाहिँ भनेर चाहिँ पनि भनिन्छ जसको अर्थ यहाँ भनेर भन्नु वा भनेर सोध्नु यो प्रश्न गर्दा लाग्छ अनि भिएसटीमा आ अ दल्लाको हाँदा नुहोस् भनेर भन्नु अनुरोध गर्दा आफै भएको अवस्थामा र
आ अजुराको आधा नुहोस् भनेर भन्नु अनुरोध गर्दा तिर्सो व्यक्ति भएको अवस्थामा यो आफै नै भएको अवस्थामा लाग्छ दोस्रो पक्षलाई भन्दा चाहिँ यो प्रयोग गरिन्छ भने आ अजुराको आधा चाहिँ तिर्सो पक्षलाई भन्दा तिर्सो व्यक्ति भएको अवस्थामा चाहिँ यो प्रयोग गरिन्छ र यिनी सबैलाई नेगेटिभ बनाउने एउटा चाहिँ जिम्मालाको आधा जसको अर्थ हो नगर्नु भनेर भन्नु वाक्यलाई चाहिँ नेगेटिभ बनाउँदा प्रयोग गरिन्छ दाको आधा भनेर भन्नु सारेको कुरालाई स्पष्ट भन्दा प्रष्ट रूपमा भन्दा फलानु व्यक्तिले यस्तो भनेर भन्छ भने भनेर चाहिँ अर्को व्यक्तिलाई भन्दा जस्तै रामले भोलि गाउँ जाउँ भनेर भन्छ भने रामले चाहिँ गाउँ जाउँ भन्छ अनि रामले गाउँ जाउँ भनेको कुरा चाहिँ गाउँतिर जाउँ भनेको कुरा चाहिँ स्पष्ट रूपमा अर्को व्यक्तिलाई भनिन्छ भने यो दाको आधा प्रयोग गरिन्छ अनि जाको आधा औँ भनेर भन्नु जस्तै साथीले फिल्म हेरौँ भनेर भन्छ साथीले चाहिँ फिल्म हेरौँ भन्यो उसलाई अनि उसले साथीले भनेको कुरा चाहिँ मलाई भन्यो अथवा अर्को साथीलाई भन्यो अनि राको आधा नु आ नुहोस् भनेर भन्नु यो आदेश दिँदा प्रयोग गरिन्छ भनेको छ यहाँ साजाङनिम निलपाल्ली उरागो आशिष सयो भन्ने छ साउजीले भोलि छिट्टै आउनुहोस् भनेर भन्नुभयो यो साउजीले आदेश दिएको कुरा हो अब यसको डिटेल रूपमा चाहिँ हामी पढ्ने नै छौँ यो समग्र रूपमा चाहिँ अगाडि राखेको छ अब यसको एउटा थर्ड सर्ट प्याटर्न हुन्छ यो सबैलाई चाहिँ छोटकरीमा पनि आउँछ छोटकरीमा पनि पढ्न सकिन्छ जो चाहिँ वाक्यलाई यो दाको आधाको ठाउँमा चाहिँ यो दाको आधालाई देयो भनिन्छ दाको आधालाई चाहिँ देयो जसको अर्थ रे छ जाको आधाको हो जे हो औँरे छ राको आधालाई चाहिँ रे हो नुरे भन्ने अर्थ लाग्छ नेयाको आधालाई चाहिँ नेयो बनाएछ नेरे भन्छ जस्तै यहाँ गाउँ अथवा खाना खाऊँ भनेर भन्छ खाना खान्छु भनेर भन्छ भन्छ दाइले खाना खान्छु भनेर भन्छ भन्नुको ठाउँमा अनि दाइले खाना खान्छु रे भन्दा यो सर्ट प्याटर्न युज हुन्छ दाइले खाना खान्छु भनेर भन्नुहुन्छ भन्नलाई सर्टकटमा चाहिँ दाइले खाना खान्छु रे भन्दा यो देयोको प्रयोग गरिन्छ अनि छादा सुन्नु छागो आधा जागो आधा सुन्नुलाई चाहिँ सुतौँ भनेर भन्छुलाई चाहिँ छेयो भने चाहिँ सुतौँ रे भन्ने अर्थ लाग्छ अनि रागो आधा भोलि आउनु भनेर भन्नुलाई चाहिँ ओर्यो भने चाहिँ आउनु रे भन्ने अर्थ लाग्छ अब यहाँ चाहिँ न्यागो आधा कहाँ गयो भनेर भन्नुलाई चाहिँ कहाँ गयो रे अथवा कहाँ जाने भनेर भन्नुलाई चाहिँ कहाँ जाने रे भन्ने अर्थ लाग्छ दाको आधालाई सर्टकटमा देयो भनिन्छ जसको अर्थ रे छ जाको आधालाई जे हो भनिन्छ औँरे भन्ने अर्थ लाग्छ रागो आधालाई रे हो भनिन्छ नुरे न्यागो आधालाई चाहिँ सर्टकटमा नियो भनिन्छ यसको यसरी पनि यो आउँछ दाको आधाको ठाउँमा दियो आउन सक्छ जागोलाई जियो बनाउँछ र रागोलाई रियो न्यागोलाई नियो बनाउँछ अब यसको बारेमा हामी डिटेल रूपमा हेर्छौँ सबैभन्दा पहिला हामी यो दाको आधाको पढ्नेछौँ अनि जागो रागो एक एक गरेर चाहिँ म बुझाउने प्रयास गर्नेछु राम्रोसँग हेर्नु होला यहाँ छ मुनपाउ ग्रामर यो बुकको राखेको छु र मैले आफै पनि बनाएको छु सबै मिक्स गरेर पढाउँछु तपाईँलाई मुनपाउ ग्रामर ई दुईमा चाहिँ दागो आधा अब दागो आधाले यहाँ चाहिँ के भनेको छ आसस दागो आधा पनि बनाइन्छ अब यहाँ गराको आधा पनि बनाएको छ दागो आधालाई चाहिँ अब यहाँ हेरौँ कस्तो अवस्थामा चाहिँ के जोडिन्छ भनेको छ थोङसा भव क्रिया हुँदा भियास्टीमा चाहिँ दागो अथवा नुन्दागो आधा जोडिन्छ भियास्टीमा चाहिँ दागो भियास्टीमा नदागो अथवा नुन्दागो आधा जोडिन्छ यो अलि राम्रोसँग हेर्नु होला कस्तो अवस्थामा के जोड्ने न अथवा नुन्दागो आधा न वा नुन्दागो आधा थोङसा भवमा चाहिँ भोबेल छ भने नदागो आधा जोडिन्छ कन्सुनेन्ट छ भने नुन्दाको आधा जोडिन्छ जस्तै खादालाई चाहिँ यहाँ के बनायो खान्दाको आधा खादा भने जानु खान्दाको आधा भने जान्छु भनेर भन्छ मक्का खानु मग्नुन्दाको आधा खानुको खान्छु भनेर भन्छ अथवा खान्छौँ भनेर भन्नुहुन्छ जे पनि अर्थ लाग्न सक्छ
यहाँ चाहिँ खादालाई खान्दाको हादा बनायो मग्दालाई मग्नुन्दाको हादा बनायो कारण चाहिँ के भने खादाको दा हटाउँदा अन्तिममा तल खान न छ न के हो त खान खा अन्तिममा आ भुवेल छ त्यही भएर चाहिँ यहाँ न दाको जोडियो भुवेल छ भने न दाको अनि यहाँ मक्ताको दा हटाउँदा तल मक ग कन्सोनेन्ट छ त्यही भएर नुन्दाको यो दाको आधा जोड्दा न र नुन्दाको जोड्दा चाहिँ भुवेल छ भने चाहिँ न दाको जोड्ने कन्सोनेन्ट छ भने नुन्दाको जोड्ने अब यो हेङ्गिङसा एक्जेक्टिभ्स अब यो विशेषणमा चाहिँ के छ भने विशेषण छ भने त्यसमा चाहिँ दाको आधा मात्रै जोडिन्छ विशेषणमा चाहिँ दाको आधा मात्रै जोड्ने एक्सन भबमा भबहरूमा चाहिँ न अथवा नुन्दाको जोड्ने एक्सन भबमा चाहिँ भुवेल छ भने न दाको आधा जोड्ने कन्सोनेन्ट छ भने नुन्दाको आधा जोड्ने अनि विशेषणमा चाहिँ दाको आधा जोड्ने भुवेल भए पनि दाको आधा जोड्ने विशेषणमा चाहिँ अनि चाहिँ कन्सोनेन्ट भए पनि दाको आधा जोड्ने अब त्यसपछि फापुदा व्यस्त हुनुलाई फापुदाको यो व्यस्त छु भनेर भन्छ फापुदा व्यस्त हुनु फापुदाको यो व्यस्त छु भनेर भन्छ मान्था धेरै हुनु मान्दाको यो धेरै छौँ भनेर भन्छ अथवा धेरै छौँ भनेर भन्नुहुन्छ त्यसपछि अब मिङ्सा नाउन नाउन छ भने नाउनमा चाहिँ कन्सोनेन्ट छ भने इराको हादा भनेर भन्नु नाउनमा चाहिँ भुवेल छ भने चाहिँ राको आधा मात्रै जोडिन्छ मेङ्सामा चाहिँ नाउनमा चाहिँ कन्सोनेन्ट छ भने इराको आधा भनेर भन्नु मोम अथवा भुवेल छ भने राको आधा जसको अर्थ इराको आधा पनि भनेर भन्नु हो राको आधा पनि भनेर भन्नु अर्थ चाहिँ एउटै हो तर भुवेल छ भने चाहिँ के जोड्नु पऱ्यो भने राको आधा जोड्नु पऱ्यो कन्सोनेन्ट छ भने इराको आधा जोड्नु पऱ्यो जस्तै हाक्सेङ विद्यार्थी हाक्सेङ इराको आधा विद्यार्थी भनेर भनिन्छ खासु इरा खासु राको आधा भने चाहिँ गायक सिङ्गर भनेर भनिन्छ अब हाक्सेङलाई चाहिँ हाक्सेङभन्दा तल ङ कन्सोनेन्ट छ त्यही भएर इराको जोड्यो हाक्सेङ इराको विद्यार्थी भनेर भनिन्छ खासु भन्दा चाहिँ खासु ऊ चाहिँ के छ त यहाँ भोवेल छ त्यही भएर राको आधा जोड्यो खासु राको आधा चाहिँ सिङ्गर भनेर भनिन्छ वा गायक भनेर भनिन्छ यहाँ चाहिँ जोड्नुपर्ने तपाईँले बुझ्नुपर्ने मैले चाहिँ यो कस्तो अवस्थामा के जोड्ने भन्ने मात्रै हो यहाँनिर बुझाउन खोजेको थोङसा भपमा चाहिँ भुवेल छ भने नदाको आधा कन्सोनेन्ट छ भने नुन्दाको आधा खादाको दा हटाउँदा अन्तिममा खा भुवेल हुन्छ त्यही भएर चाहिँ खान्दाको आधा जान्छु भनेर भन्छ अथवा जान्छु भनेर भन्छन् भन्ने अर्थ लाग्छ मक्ता खानु मग्नुन्दाको आधा खानुको खान्छौँ भनेर भन्छन् यथा खान्छु भनेर भन्छ हेयङसा एक्जेक्टिभ्स क्रिया विशेषणमा चाहिँ विशेषण वा क्वालिटी भबमा चाहिँ दाको आधा मात्रै जोडिन्छ फापुदा यहाँ चाहिँ क्वालिटी भबमा चाहिँ भुवेल भए पनि दाको आधा कन्सोनेन्ट भए पनि दाको आधा जोड्ने फापुदा व्यस्त हुनु फापुदाको यो व्यस्त छु भनेर भन्छ मान्था धेरै हुनु मान्दाको यो धेरै छौँ भनेर भन्छ अब यहाँ चाहिँ मेङ्सा नाउनमा चाहिँ कन्सोनेन्ट छ भने इराको आधा भनेर भन्नु भुवेल छ भने राको आधा भनेर भन्नु हाक्सेङमा यहाँ कन्सोनेन्ट छ त्यही भएर इराको जोड्यो हाक्सेङ इराको आधा विद्यार्थी भनेर भनिन्छ खासु गायक खासु राको आधा सिङ्गर भनेर भनिन्छ वा गायक भनेर भनिन्छ भनेर भनेको छ यहाँ जस्तै यहाँ थुवानसिनुन इजे खोयाङे थोरा गानुन गयो भन्छ थुवानसिनुन यो थुवानसी भन्ने मान्छे इजे अहिले चाहिँ खोयाङे गाउँमा थोरा गानुन गयो भने फर्किएको हो र भनेर सोधेको छ कि तुवान्सी भन्ने मान्छे अहिले गाउँतिर गयो हो र गाउँमा छ त गाउँ फर्किसक्यो हो र भन्दाखेरि यहाँ उसले भन्छ थोरा गानुन गयो गाउँ फर्किने हो भनेको छ सर ए थुवानसिनुन इजे खोयाङे थोरा गानुन गयो भन्छ ए थुवान्सी अब चाहिँ गाउँमा फर्किन्छ त गाउँमा जान्छ थुवान्सी अब गाउँमा जान्छ कि नै भनेर सोद्धाखेरि ने थामदारे हजुर अर्को महिना खोयाङ्गो र गाउँतिर खान्दाको यही हो जान्छु भनेर भन्छ अब यहाँ चाहिँ यही हो यहाँ भन्न खोजेको चाहिँ थुवानले के भनेको छ भने यो थुवान यहाँ चाहिँ दोस्रो पक्ष छ थुवान्सी चाहिँ सेकेन्ड पर्सनमा छ थुवान्सी खोयाङ्गुरो खान्दाको यो थुवान्सले चाहिँ गाउँ जान्छु भनेर भन्छ थुवानले चाहिँ गाउँ जान्छु भनेर त्यसलाई भनेको छ अनि उसले चाहिँ थुवानले भनेको कुरा अर्को मान्छेलाई भन्दैछ कि थुवान्सी गाउँ जान्छु भनेर भन्यो थुवान्सी गाउँ जान्छ भनेर भन्छ भनेर चाहिँ त्यो थुवानले भनेको कुरा भन्दैछ यो चाहिँ इन्डाइरेक्ट भयो अप्रत्यक्ष भयो प
पर्दछ न भने अर्काको कुरा चाहिँ गरिराछ अब अर्को छ यजुम खोंजाङुल यजुम खोंजाङी छम फापु जिनखत खाताय भन्छ आजभोलि कारखाना चाहिँ अलि व्यस्त छ जस्तो छ अथवा आजभोलि कारखानामा चाहिँ काम धेरै छ जस्तो छ भन्न खोजायो आजभोलि फ्याक्ट्रीमा यो कम्पनीमा काम धेरै छ जस्तो छ भन्दा ने छुमुनी नुरस हजुर अर्डर वृद्धि भएकोले अर्डर बढेकोले इरी छुम काम अलि मान्थाको यो धेरै छ भनेर भन्छन् हजुर यो अर्डर बढेकोले गर्दा पहिलाभन्दा अर्डर अझै धेरै आएकोले गर्दा अर्डर वृद्धि भएकोले काम अलि धेरै छ भनेर भन्छन् भनेर भनेको छ इ सारामी हाङ्गुगे खाजिन खजनुन खासिरहेको हो भन्छ इ सारामी यो मान्छे चाहिँ हाङ्गुगे छ कोरियामा खाजङ इङ्गी इन्नुन भन्छ यो मान्छे कोरियामा खाजङ सबैभन्दा इङ्गी इन्नुन भन्छ यो लोकप्रिय हुनुको कुरा चाहिँ खासु इराको यो भन्छ गायक भएर हो भनेर भनेको छ यो मान्छे कोरियामा सबैभन्दा इङ्गी लोकप्रिय फेमस हुनुको अर्थ चाहिँ यो मान्छे चाहिँ के भएर हो सिङ्गर भएर हो सिङ्गर भएकोले हो भनेर भनेको छ यो त्यसै अर्को छ यहाँ मैले एकछिन थोरै म एकछिन यो थोरै भन्छु यहाँ चाहिँ के भनेको छ खाँदा जानु खान्दाको यो जान्छु भनेर भन्छ मक्ता खानु मग्नुन्दाको यो खान्छु भनेर भन्छ फापुदा व्यस्त हुनु फापुदाको यो व्यस्त छु भनेर भन्छ मान्था धेरै हुनु मान्थाको यो धेरै छ भनेर भन्छ अब हाक्सेङ इराको यो विद्यार्थी भनेर भनिन्छ खासु इराको यो सिङ्गर भनेर भनिन्छ भन्ने अर्थ लाग्छ यहाँ थुवान्सी इजे खोयाङे थोरा गानुन गयो भन्छ थुवान्सी अब गाउँतिर जाने हो भनेर सोद्धाखेरि एउटाले ने थाम्दारे खोयाङे ने थाम्दारे हजुर अर्को महिना चाहिँ खोयाङहरू खान्दा गयो हजुर अर्को महिना चाहिँ गाउँतिर जान्छु भनेर भन्छ यजुङ खोङजाङ छौँ फाफिजुन खतखतायो भन्छ आजभोलि कारखाना अलि व्यस्त जस्तो छ आजकल फ्याक्ट्री अलि चाहिँ बिजी जस्तो छ फ्याक्ट्रीमा काम धेरै जस्तो छ भन्दाखेरि ने छुमुनी नुरस हजुर अर्डर वृद्धि भएकोले अर्डर बढेकोले इरी छौँ मान्थाको यो काम अलि धेरै छ भनेर भन्छन् हजुर आजकल चाहिँ कम्पनीमा अर्डर आएकोले चाहिँ अर्डर अलि धेरै नै बढेकोले काम धेरै छ भनेर भन्छन् भन्छ यी सारम हाङ्गुगा खाजाङ इङ्गी इन्नुन भन्छ यो मान्छे कोरियामा सबैभन्दा लोकप्रिय हुनु भनेको खासी इराको यो गायक भएकोले हो गायक भएर हो भनेर भन्छ यहाँ कोरियामा पपुलर हुनुको कुरा चाहिँ यो सबैभन्दा चाहिँ गायक भएकोले हो उत्कृष्ट गायक भएकोले सरी यो मान्छे कोरियामा सबैभन्दा लोकप्रिय हुनुको मान्छे कारण चाहिँ पपुलर हुनुको कारण के हो भने चाहिँ यो एउटा गायक भएकोले हो यो गायक भएर हो सिङ्गर भएर हो भनेर भनेको छ अब यसको के इक्जाम्पलहरू छ जो चाहिँ बुकमा भएको कुरा हेर्दैछु मैले सबैभन्दा पहिला यहाँ चाहिँ के छ भन्छ यो तपाईँहरूले आफै बनाउने भनेर चाहिँ दिएको छ दागो आधा प्रयोग यहाँ चाहिँ माथि के भनेको छ भने यसको दागो आधा रुल चाहिँ छ फुगी छरम थियो रुल वानसँग आछ भनेको छ यो दागो आधा प्रयोग गरेर चाहिँ उदाहरण जस्तै वार्तालापलाई चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ अब यो चाहिँ हामीले पुरा गर्नु छ दागो आधाको प्रयोग गरेर चाहिँ बनाउने जस्तै यहाँ पहिला यहाँ इक्जाम्पल गराएछ त्यो इक्जाम्पल हेरेर हामीले बनाउने हो थुवान्सीगा सुपासी थुवान्सीगा थुवान्सी भन्ने व्यक्तिले सुपिकासी आगो सुपिकासी भन्ने व्यक्तिसँग माल्थाथु माधा भनाभन गर्नु भनेको छ वाद विवाद गर्नु बोलाबोल गर्नु भनेको छ यसलाई भनेको छ यहाँ थुवान्सीगा सुपिकासी आगो थुवान्सीले सुपिकासीसँग माल्थाथुम भनाभन भयो हेत्तागो भनेर हे भन्छ तुवान्सीले के भन्दैछ भने यो सुपिकासी भन्ने व्यक्तिसँग बोलाबोल भयो अथवा वाद विवाद भयो यो बोलाबोल भयो भनाभन भयो भनेर भन्दैछ अब यहाँ चाहिँ तुवानले सुपिकासीसँग बोलाबोल भएको कुरा चाहिँ यो अर्को पक्षसँग कुरा लगाइरहेछ भनिरहेछ थुवान्सीका सुपिकासी आएको थुवान्सीले सुपिकासीसँग माल्थाथुम वाद विवाद अथवा भनाभन यताको भयो भनेर यो भन्छ भनेर चाहिँ यो बनाएछ त्यसरी हामीले अर्को यहाँ बनाउनुपर्छ माथिको उदाहरणको आधारमा थुवान्सीका इभान्सी आगो वाए आधा थुवान्सी इभान्सी आगो यो थुवान्सी भन्ने व्यक्ति चाहिँ इभान्सीसँग चाहिँ वाए आधा भने मेलमिलाप गर्नु झगडापछि मिल्नु
पहिला झगडा पड्यो त्यसपछि मिल्नु थुवान्सीका इवान्सी आगो वायो आधालाई चाहिँ वाए हेद्दागो हेयो बनाउने यहाँ यहाँ जस्तो छ त्यस्तै वाए रुल हेद्दागो हेयो थुवान्सीका इवान्सी आगो वाए रुल ए सेम यहाँ जे छ त्यही वाए रुल हेद्दागो हेयो थुवान्सीले इवान्सी आग इवान्सीसँग चाहिँ मेलमिला भयो भनेर भन्छ मिलिसक्यौँ भनेर भन्छ थुवान्सी इवान्सी आगो वाए यता गयो एघावासमा मिल्यौँ भनेर भन्छ अब यहाँ चाहिँ सुबिकासी थुवान्सी रुल तेरिदा यो सुबिकासीले थुवान्सी रुल थुवान्सी भन्ने व्यक्तिलाई तेरिदा भने पिट्नु कुट्नु अब यसलाई बनाउनु छ सुबिकासी गा थुवान्सी रुल सुबिकासीले चाहिँ थुवान्सी भन्ने व्यक्तिलाई तेरिदागो हेयो तेरेदागो हेयो सुबिकासीले थुवान्सी भन्ने व्यक्तिलाई पिटे भनेर भन्छ तेरिदालाई तेरेत बनाउने मासिदालाई मासेस बनाए जस्तै यसलाई पास्ट बनाउने है आधालाई यस बनाए जस्तै मासिदालाई मासेस बनाए जस्तै यसलाई हटाएर यस बनाउने भने चाहिँ जो हामीले पास्ट टेन्समा पढाएको छौँ त्यो फर्मुला यहाँ प्रयोग गर्ने सुबिकासीका थुवान्सी रोल सुबिकासीले थुवान्सीलाई चाहिँ तेरेत दागो हो पिट्यो भनेर भन्छ भन्ने अर्थ लाग्छ अब त्यसरी अर्को छ यहाँ इवान्सीका इवान्सी भन्ने व्यक्तिले सुबिकासी एगे सुबिकासी भन्ने व्यक्तिलाई सागो आधा भने चाहिँ माफी माग्नु सागो आधा चाहिँ माफी माग्नु अब यहाँ भने छ इवान्सीका इवान्सी भन्ने व्यक्तिले सुबिकासी एगे सुबिकासीलाई चाहिँ सागो यता गयो माफी माग्यो भनेर भन्छ माफ गर्यो भनेर चाहिँ भनिदिया छ भनेर यहाँ राखेको छ अब यहाँ चाहिँ इवान्सी थुवान्सीका इवान्सी आगो साउमु लादा झगडा गर्नु थुवान्सीका थुवान्सी भन्ने व्यक्तिले इवान्सी आगो इवान्सी भन्ने व्यक्तिसँग साउमु लादा भने एक आपसमा झगडा गर्नु यहाँ बनाउनु पर्यो थुवान्सीका इवान्सी आगो साउमुल हेत्ताको हो थुवान्सीले इवान्सीसँग चाहिँ साउमुल हेत्ताको यो भने झगडा भयो भनेर भन्छ भनेर चाहिँ भन्नु पर्यो अब यसको चाहिँ यहीँ बनाएको छ सबै माथिको जो चाहिँ खाली ठाउँमा बनाउनु पर्ने थियो त्यो सबैको यहाँ चाहिँ छ राम्रोसँग हेर्न सक्नुहुन्छ पहिलाभन्दा अहिले बुक एकदम सजिलो बनाइदिया छ तपाईँलाई पढ्न एकदम सजिलो छ यो घरमा पढ्नलाई सजिलो होस् भनेर हो जस्तै यहाँ थुवान्सीका इवान्सी आगो सावा हादा थुवान्सी र इवान्सीसँग चाहिँ थुवान्सीले इवान्सीसँग चाहिँ झगडा गर्नुलाई यहाँ भनेको छ थुवान्सीका इवान्सी आगो सावो हेत्ताको हेयो यो खाली ठाउँमा यही भन्ने हो है थुवान्सीले इवान्सीसँग झगडा भयो भनेर भन्छ अब यहाँ सुबिकासीका थुवान्सी रुल तेरिदा सुबिकासीले इवान्सी भन्ने व्यक्तिलाई चाहिँ सरी सुबिकासीले सुबिकासीका इवान्सी रुल तेरिदा यहाँ थुवान हुनुपर्नेमा इवान आएछ यहाँ चाहिँ सच्याउनु होला यो इवन यो थुवान छ थुवान राख्नुपर्ने भने सुबिकासीका इवान्सी रुल तेरिदालाई तेरेदाको हेयो सुबिकासीले चाहिँ इवान्सी भन्ने व्यक्तिलाई पिट्यो भनेर भन्छ कुट्यो भनेर भन्छ अब यहाँ इवान्सीका सुबिकासी एगे सागो आधा इवान्सीले सुबिकासीसँग चाहिँ माफी माग्नु इवान्सीका सुबिकासी एगे सागो हेत्ताको हेयो इवान्सी भन्ने व्यक्तिले सुबिकालाई चाहिँ माफी गरे भनेर भन्छ माफ गरिदिए भनेर भन्छ इवान्सीका सुबिकासी एगे सागो हेत्ता गयो इवान्सीले चाहिँ सुबिकालाई चाहिँ माफी गरिदिए भनेर भन्छ अब यहाँ चाहिँ थुवान्सीका इवान्सी आगो साउल हादा थुवान्सीका इवान्सी आगो साउल हादा थुवान्सीले इवान्सीसँग झगडा गर्नुलाई चाहिँ थुवान्सीका इवान्सी आगो साउल यता गयो थुवान्सीले इवान्सीसँग चाहिँ झगडा भयो भनेर भन्छ यो सबैमा भनेर भन्नु भन्ने अर्थ लाग्छ किनभने यो अपर्थ्य कथन हो एउटाले त्यो भोगेको कुरा चाहिँ आफूले गरेको कुरा जे भइरहेछ त्यो कुरा चाहिँ दोस्रो पक्षलाई भन्दैछ सेकेन्ड पर्सनलाई भन्दैछ त्यही भएर यसलाई इन्डाइरेक्ट स्पेस भनिरह अपर्थ्य कथन भने यो त भयो दागो हादाको बारेमा अब चाहिँ के ग्रामरहरू मैले बनाएको छु त्यो देखाउँछु त्यसपछि चाहिँ तपाईँले चाहिँ अब एकछिन त्यसपछि अरू चाहिँ अर्को भिडियोमा बनाउँछु आज यो दागो हादाको चाहिँ सघाउँछु भिएसटी प्लस न अथवा नुन दागो हादा भनेर भन्नु यसलाई सर्टकटमा दियो भनिन्छ भनेर भन्नुलाई चाहिँ दे हो अथवा रे
जस्तै जान्छु भनेर भन्छ भन्नुलाई चाहिँ जान्छ रे भन्न नि पाइन्छ जस्तै साथीले घर जान्छु भनेर भन्छ भन्छ भन्नुलाई साथी घर जान्छ रे भन्न नि पाइन्छ साथीले घर जान्छु भनेर भन्छ भन्नु र साथी घर जान्छ रे भन्नु चाहिँ अर्थ एउटै सेम हुन्छ अब यहाँ चाहिँ बीएसटी प्लस न अथवा नुन्दाको आधा भनेर भन्नु भोवेल छ भने नदाको कन्सोनेन्ट छ भने नुन्दाको यो चाहिँ केमा एक्सन भर्बमा चाहिँ भोवेल छ भने नदाको कन्सोनेन्ट छ भने नुन्दाको जो अघि मैले भनिसकेको छु जस्तै यसलाई पास्ट प्रेजेन्ट फ्युचर जे पनि बनाउन सकिन्छ यो दाको आधा चाहिँ पास्टमा नि आउँछ प्रेजेन्टमा नि आउँछ फ्युचरमा पनि आउन सक्छ अब यहाँ चाहिँ त्यसको सबै रूपहरू यहाँ बनाइरहेको छु अब यो दाको आधा भोवे बिएसटीमा एक्सन भर्बमा आउँदा भोवेल छ भने नदाको जोडिन्छ कन्सोनेन्ट छ भने नुन्दाको जोडिन्छ यही दाको आधा क्वालिटी भर्बमा छ भने भोवेल भए पनि दाको आधा जोडिन्छ कन्सोनेन्ट भए पनि यो के जोडिन्छ दाको आधा जोडिन्छ यहाँनिर ध्यान दिएर सुन्नु होला एक्सन भर्ब छ भने न अथवा नुन्दाको आधा जोडिन्छ एक्सन छ भने न अथवा नुन्दाको आधा जोडिन्छ क्वालिटी छ भने दाको आधा जोडिन्छ अथवा विशेषण वा क्वालिटी भर्ब दुइटैमा एक्जेक्टिभ्स र क्वालिटी भर्बमा चाहिँ यो दाको आधा भोवेल भए पनि कन्सोनेन्ट भए पनि दाको आधा जोडिन्छ एक्सन भर्बमा भोवेल छ भने नदाको जोडिन्छ कन्सोनेन्ट छ भने दाको आधा जोडिन्छ सादा किन्नु सादा किन्नु सादाको हेऱ्यो भने चाहिँ किन्छु भनेर भन्छ यो प्रेजेन्ट टेन्स हुन्छ अब यसलाई चाहिँ सादाको हेसयो जोड्यो भने किन्छु भनेर भन्थ्यो भन्ने अर्थ लाग्छ अब सानुन दाको हेऱ्यो भने चाहिँ यो पनि किन्छु भनेर भन् सरी सानुन दाको हेऱ्यो भने किने भनेर भन्छ यो पासतिर गयो सानुन दाको हेऱ्यो किने भनेर भन्छ अब फेरि यसलाई चाहिँ सानुन दाको हेसयो भने चाहिँ किने भनेर भन्थ्यो भन्ने अर्थ लाग्छ यहाँनिर फेरि ध्यान दिएर सुन्नु होला एकछिन मैले मेरो भिडियो चाहिँ अफ गरेँ यहाँनिर फेरि राम्रोसँग हेर्नु होला सादाको हेऱ्यो किन्छु भनेर भन्छ सादाको हेसयो भने किन्छु भनेर भन्थ्यो सानुन दाको हेऱ्यो किने भनेर भन्छ फेरि यसलाई चाहिँ सानुन दाको हेसयो भने चाहिँ किने भनेर भन्थ्यो भन्ने अर्थ लाग्छ सागेनुन दाको हेऱ्यो भने चाहिँ यो किन्नेछु भनेर भन्छ अनि चाहिँ सागेनुन दाको हेसयो भने चाहिँ यो किन्नेछु भनेर भन्यो भन्ने अर्थ लाग्छ यो प्रेजेन्टमा छ कि पास्टमा छ कि फ्युचरमा छ कि यो छुट्याउनु पर्छ है सबैमा आउँछ यो प्रेजेन्ट भएर नि आउँछ पास्ट भएर आउँछ फ्युचरको रूपमा नि आउँछ सादा किन्नु सान्दाको यो किन्छु भनेर भन्छ सान्दागोलाई हेसयो बनाएपछि आयो यो चाहिँ किन्छु भनेर भन्थ्यो भन्ने अर्थ लाग्छ वा भन्यो भन्ने अर्थ लाग्छ सानुन्दाको यो यहीँ पास्ट भइहाल्यो किन्नुको सानुन्दाको यो किने भनेर हेऱ्यो भन्छ सानुन्दाको हेसयो भने चाहिँ फेरि किने भनेर भन्थ्यो भन्ने अर्थ लाग्छ अब यहाँ चाहिँ गेस फ्युचरमा आयो गेस भनेको छ फ्युचर हो सागेनुन्दाको यो किन्नेछु भनेर भन्छ फेरि सागेनुन दाको हेसयो भने चाहिँ यो किन्नेछु भनेर भन्यो भन्ने अर्थ लाग्छ अब मक्ता मक्तामा पनि त्यस्तै छ यहाँ सादामा भोवेल भएकोले नआयो मक्तामा ग कन्सोनेन्ट भएकोले नुन आयो यो चाहिँ बुझ्नुहुन्छ होला यता सजिलो कुरा हो मग्नुन्दाको हेऱ्यो भने चाहिँ खान्छु भनेर भन्छ अब यसलाई मग्नुन्दाको हेसयो जोड्यो भने चाहिँ खान्छु भनेर भन्थ्यो भन्ने अर्थ लाग्यो अथवा खान्छु भनेर भन्यो भन्ने अर्थ लाग्छ यहाँ चाहिँ फेरि यहीँ पास्टमा छ मगनुन्दाको हेऱ्यो भने चाहिँ खाएँ भनेर भन्छ खाइसकेको चाहिँ मगनुन्दाको हेऱ्यो खाएँ भनेर भन्छ अब यसलाई चाहिँ मगनुन दाको हेसयो भने चाहिँ खाएँ भनेर भन्थ्यो भन्ने अर्थ लाग्छ यसलाई यसमा चाहिँ अब चाहिँ यहाँ मगेनुन दाको हेऱ्यो भने चाहिँ खानेछु भनेर भन्छ मगेनुन दाको हेसयो भने यो खानेछु भनेर भन्यो वा भन्थ्यो भन्ने अर्थ लाग्छ अब फोदा हेर्नु फोन्दाको हेऱ्यो भने चाहिँ हेर्छु भनेर भन्छ फोन्दाको हेसयो भने चाहिँ हेर्छु भनेर भन्यो फद्दाको हेऱ्यो भने चाहिँ हेरेँ भनेर भन्छ फद्दाको हेसयो जोड्यो भने हेरेँ भनेर भन्यो वा भन्थ्यो फोगेनुन्दाको यो हेर्नेछु भनेर भन्छ फोगेनुन्दाको हेसयो भने चाहिँ हेर्नुछु भने हेर्नेछु भनेर भन्यो भन्ने अर्थ लाग्छ अब ओदा आउनु उन्दियो भने आउँछ अरे यो दुईको प्रयोग गरेर यो सर्ट प्याटर्न हेर्नुहोस् है ओदा आउनु उन्दियो भने आउँछ अरे वाद्यो आयो अरे उगिदियो आउने छ अरे यसरी बनाउन सकिन्छ
उन्देयो उदाउनु उन्देयो आउनुको चाहिँ आउँछ रे वाद्यो आयो रे उगेद्यो आउने छ रे इक्का पढ्नु इग्नुन्देयो भने चाहिँ हो पढ्छ रे इगन्नुन्देयो पढ्यो रे इगेन्नुन्देयो भने चाहिँ पढ्ने छ रे भन्ने अर्थ लाग्छ अब यो चाहिँ बुझ्नलाई तपाईँलाई टेन्स राम्रोसँग थाहा हुनुपर्छ यो चाहिँ टेन्स राम्रोसँग आ छैन भने तपाईँले चाहिँ टेन्स राम्रोसँग पढ्नु भएको छैन यो काल राम्रोसँग पढ्नु भएको छैन भने यो बुझ्न चाहिँ के हुन्छ तपाईँलाई धेरै नै गाह्रो हुन्छ त्यही भएर चाहिँ यो पढ्नुभन्दा पहिला एकछिन राम्रोसँग टेन्स हेर्नुहोस् अनि अगाडिको भिएसटीहरू छन् त्यो हेर्नुहोस् अनि मात्र यो बुझ्नुहुन्छ नत्र बुझ्नुहुन्न यो भनेको चाहिँ कस्तो विद्यार्थीलाई भने जसलाई ग्रामर बेस अलिक राम्रो छ अलिकति बुझिसकेको छ अलिक पढाएको छ भने त्यसलाई चाहिँ यो हुन्छ नत्र भने चाहिँ यो नयाँलाई त यो गाह्रो नै हुन्छ अलिकति ग्रामर पढेको मान्छेलाई मात्र बुझ्न सजिलो हुन्छ अरू ग्रामर जानेर यो नजानेकोलाई चाहिँ यो सही ठिक छ अरू ग्रामर नै नजानेको मान्छेलाई त यो पढ्न गाह्रो नै हुन्छ अब यहाँ सादा किन्नु सान्दाको यो किन्छु भनेर भन्छ सान्दाको यस किन्छु भनेर भन्यो साद्दाको यो किने भनेर भन्छ साद्दाको यस किने भनेर भन्थ्यो सागे नुन्दाको यो किन्नेछु भनेर भन्छ सागे नुन्दाको यस किन्नेछु भनेर भन्यो मक्ता खानु मगनुन्दाको यो खान्छु भनेर भन्छ मगनुन्दाको यस जोडे जोडे चाहिँ खान्छु भनेर भन्यो मगनुन्दाको यो भने चाहिँ खाएँ भनेर भन्छ मगनुन्दाको हिस्सा भने चाहिँ खाएँ भनेर भन्यो भन्ने अर्थ लाग्छ मगेनुन्दाको यो भने चाहिँ खानेछु भनेर भन्छ मगेनुन्दाको हिस्सा भने खानेछु भनेर भन्यो भन्ने अर्थ लाग्छ फोदा हेर्नु फोन्दाको यो हेर्छु भनेर भन्छ फोन्दाको हिस्सा हेर्छु भनेर भन्यो फाद्दाको यो हेरेँ भनेर भन्छ फाद्दाको हिस्सा हेरेँ भनेर भन्थ्यो फोदा हेर्नु फोगेद्दाको हे फोगेनुन्दाको यो हेर्नेछु भनेर भन्छ फोगेनुन्दाको हिस्सा हेर्नेछु भनेर भन्यो अनि ओदाउनु उन्दाको यो उन्दियो आउँछु रे वाद्यो आएँ रे ओगेद्यो आउने छु रे इक्ता पढ्नु इङ्गुन्दियो पढ्छु पढ्छु रे इगनुन्दियो पढेँ रे इगेनुन्दियो पढ्ने छु रे भन्ने अर्थ लाग्छ अब यहाँ क्वालिटी भर्मा दागो आधा चाहिँ भोबेल भए पनि एक्जेक्टिभ विशेषण र क्वालिटी भाव यिनीहरूमा चाहिँ भोबेल भए पनि डाइरेक्ट चाहिँ के जोडिन्छ दागो आधालाई दागो हेयो हामीले जे पनि बनाउन सक्यो भोबेल भोबेलमा पनि त्यही दागो जोड्ने कन्सोनेन्टमा पनि दागो जोड्ने यहाँ चाहिँ एक्सन भर्बमा भोबेल छ भने नजोड्ने कन्सोनेन्ट छ भने नुन जोड्ने छोता राम्रो हुनु छोताको यो राम्रो हुनुको राम्रो छ भनेर भन्छ अनि चाहिँ मान्था धेरै हुनु मान्दाको यो धेरै छ भने मान्थाको हेर्छ धेरै छ भनेर भन्यो अथवा धेरै छन् भनेर भन्यो भन्न पनि पाइन्छ खुदा ठुलो हुनु खुदाको यो ठुलो छ भनेर भन्छ छाक्दा सानो हुनु छाक्दाको हेर्छ सानो छ भनेर हेर्छ भने चाहिँ पासतिर गयो भन्यो भन्ने अर्थ लाग्छ अब त्यसपछि यसको फुल सेन्टेन्स छ यहाँ थङ्ग्युगा ओनुलबुथ इरुल सिजा घान्दाको हे हो थङ्ग्युगा सहकर्मीले ओनुलबुथ आजदेखि इरुल काम सिजा घान्दा सुरु गर्नु सिजा घान्दाको हे भने सुरु गर्छु भनेर भन्छ सिजा घान्दाको हेर्छ भने चाहिँ यो सुरु गर्छु भनेर भन्यो पासतिर जान्छ छिङ्गुगा निल साथीले चाहिँ भोलि मान्ना दा भेट्नु हो भने मान्ना गेद्दाको हे हो भन्छ यो भेट्नेछु भनेर भन्छ अथवा मान्ना गेद्दाको हेर्छ भने चाहिँ यो भेट्नेछु भनेर भन्यो अनि यहाँ चाहिँ साउन्दुरी स्टाफहरू चाहिँ होइसाए कम्पनीमा खाजियानको नगएर स्टाफहरूले चाहिँ कम्पनीमा नगएर सुय छिबे घरमै सुई गेद्दाको यो आराम गर्नेछौँ भनेर भन्छ त्यसै अर्को छ यहाँ खुस आरामी त्यो मान्छेले इरुल था कुन्नेद्दाको हेर्छ खुस आरामी त्यो मान्छेले इरुल काम थाहा भने सबै कुन्नादा सकाउनलाई कुन्नादाको हेर्छ भने चाहिँ सकियो भनेर भन्छ अथवा सकाएँ भनेर भन्छ भन्ने अर्थ लाग्छ आका थुवान्सी आगो मालथातुम हेत्ताको यो त्यो यो अघिकै कुरा हो केही समय अगाडि थुवान्सीसँग भनावन भयो भनेर भन्छ छुमुनी नुरस इरी छोम्मान्थाको यो अर्डर वृद्धि भएकोले काम अलि धेरै छ भनेर भन्छ थामदारे खोयाङ्गुरो खान्दाको यो अर्को महिना चाहिँ गाउँतिर जान्छु भनेर भन्छ अनि सिक्ताङ्गे उम्सिगुल मगनुन्दाको रेस्टुरेन्टमा चाहिँ खाना खान्छौँ भनेर खाछिने र गाँच्छ सँगै झरे अथवा त्यतातिर गइरहेछन् भनेर भन्यो यस्तो अर्थ लगाएछ अब यो हो दागो हादाको बारेमा जसले चाहिँ
सजिलै बुझ्नुहुन्छ बुझिहाल्नु भयो जसले चाहिँ एक पटकमा बुझ्नुहुन्न भने यो भिडियोलाई रिपिट गर्नुहोस् तिन चार पटक हेर्नुहोस् अनि चाहिँ बुझिन्छ र जो चाहिँ अब मेरो क्लासको विद्यार्थीहरू हुन्छ उहाँहरूले चाहिँ बुझ्नु भएको छैन भने क्लाससँग नै सोध्न सक्नुहुन्छ जो चाहिँ मसँग पढ्नु भएको छैन मसँग क्लास लिनु भएको छैन अन्तै पढिरहनु भएको छ वा यो काठमाडौँभन्दा बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ यो राम्रोसँग हेर्नुहोला दागो आधाको बारेमा चाहिँ यति नै हो योभन्दा नयाँ कुरा छैन यो चाहिँ पास्टमा कसरी आउँछ प्रेजेन्टमा कसरी आउँछ फ्युचरमा कसरी आउँछ यो सबै कुरा यहीँ राखिएको छ सबै मैले चाहिँ दागो आधाको बारेमा सबै यही भिडियोमा चाहिने कुराहरू जे जे हो डिटेल रूपमा चाहिँ यो भिडियोमा आइसकेको छ बुझ्ने प्रयास गर्नुहोला भिडियोलाई चाहिँ एकपटक हेरेर हुन्छ कि दुईपटक हेरेर हुन्छ कि दसपटक हेरेर हुन्छ कि यो चाहिँ रिपिट गर्नुभयो भने बुझ्छ र अब त्यसपछि जागो हाँदा न्यागो हाँदा अरू चाहिँ राग रागो हाँदा जे जे छ त्यसको बारेमा चाहिँ हामी अर्को भिडियोमा आजलाई यति मात्र आन्ने नि खेसे हो सियो राम्रोसँग बस्नुहोला राम्रोसँग रहनुहोला।